राष्ट्रको संचार। दक्षिण अफ्रिकामा उत्पादित लागु औषध नेपाल ट्रान्जिट हुँदै भारत पुग्ने गर्छ अनि भारतबाट विभिन्न बजारमा फैलिने गरेको पाइएको छ। यस्तै भारतबाट लागु औषध जन्य औषधि नेपाल भित्रिने गर्छ। खुल्ला सिमानाका कारण प्रहरीलाई भारतबाट नेपाल आउने अवैध लागु औषधलाई नियन्त्रण गर्न निकै मुस्किल पर्ने गरेको छ। भारतबाट नेपाल आउने लागु औषधमा औषधिका रूपमा प्रयोग हुने र खैरो हिरोइन रहेको प्रहरीको निष्कर्ष छ। त्यस्तै गरी नेपालबाट गाँजा अफिम तथा चरेस बाहिर जाने गर्छ भने कोकिन लगायतका महँगो औषधिजन्य अन्य मुलुकबाट नेपाल हुँदै भारत पुगेर विभिन्न देश फैलन्छ। प्रहरीले पटक पटक लागु औषध सहित मानिस पक्राउ गर्ने गरे पनि यो कारोबारलाई भने निमिटन्य पार्न सकेको छैन। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले बुधबार ठूलो परिणामको खैरो हिरोइन सहित 9 जनालाई सार्वजनिक गरेको छ। प्रहरीले सार्वजनिक गरेका 9 जना लागु औषधका कारोबारी हुन्। प्रहरीले उनीहरूको साथबाट 536 ग्राम अवैध लागु औषध खैरो हिरोइन बरामद गरेको जनाएको छ। अहिलेसम्म एउटा केसमा अनुसन्धान गर्दै जाँदाखेरि हामीले केही व्यक्तिहरू पक्राउ गरेका छौँ र लागु औषध खैरो हिरोइन धेरै मात्रामा अहिलेसम्मको हिसाबमा नेपालमा बरामद गरेको मध्येमा अहिलेसम्मको मध्येमा सबभन्दा धेरै परिमाणमा हामीले बरामद गरेका छौँ। त्यो सँगसँगै केही पैसाहरू नेपाली पैसा विदेशी पैसा US डलर र केही सवारी साधनहरू पनि हामीले बरामद गरेका छौँ। त्यसैको लागि यहाँहरूलाई हामीले निम्तो गरेका हौँ। पक्राउ पर्नेमा इलामको माई नगरपालिका 4 का सन्दीप राई, दीपक राई, केसाङ याल्मु, मनाङका टासी सन्डुप गुरुङ र 5 थरको फाले लुङका भीमप्रसाद लोवा छन्। त्यस्तै झापाको बुद्धिशान्ति गाउँपालिका 3 का दिनेश कुमार, सन्तोष सापकोटा, राजेश श्रेष्ठ र इलामको माई जोगमाईका सुनाम कागते रहेका छन्। प्रहरीले उनीहरूको साथबाट खैरो हिरोइन 536 ग्राम, एम्फोटाइन 7.5 ग्राम, नेपाली रुपियाँ 6,71,500 र अमेरिकी डलर 6,100, लागु औषध जोख्ने 2 थान मेसिन तथा 3 वटा सवारी साधन बरामद गरेको जनाएको छ। लागु औषध खैरो हिरोइनको कारोबार भयो भन्ने सूचनाको आधारमा यस ब्युरोबाट निगरानीलाई भटेको टोलीको आवश्यक निगरानी पश्चात टोलीको कारवाहीको क्रममा निम्नअनुसार पतन भएका लागु औषध कारोबारमा संलग्न 9 जना व्यक्तिहरू विभिन्न मितिमा लागु औषध खैरो हिरोइन 536.5 ग्राम, एम्फेटामाइन 7.5 ग्राम, लागु औषध तौल गर्ने मेसिन 2 थान, जम्मा नगद नेपाली रुपियाँ 6,71,500, अमेरिकी डलर 6,100, 3 थान सवारी साधन मोटरसाइकल स्कुटर सहित हामी पक्राउ गरेर अहिले अनुसन्धान हामी गर्दैछौँ। यी व्यक्तिहरू अहिले कोही यहीँ छन् र कोही त्यो लेक उसमा चाहिँ सञ्जालको हिसाबले यो भ्याली बाहिर पनि हामीले पक्राउ गरेको हुनाले अन्य भ्याली बाहिरको उसमा चाहिँ कारवाही हुँदैछ र यही केससँग सम्बन्धित हो। पक्राउ परेको गृहका मुख्य नाइके इलामका केसाङ याल्मु भएको प्रहरीले जनाएको छ। पक्राउ परेका अन्यलाई नाइके याल्मुले नै सञ्चालन गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको हो। पक्राउ परेको गृहले होलसेलमा लागु औषध बिक्री गर्ने गरेको पाइयो। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका प्रमुख SSP दिलीप चौधरीले भने उनीहरूले काठमाडौँ उपत्यकाभरि लागु औषध बेचबिखन गर्दै आएको खुल्यो। हामीले थप अनुसन्धान गरिरहेका छौँ। लागु औषध खैरो हिरोइन एम्फेटामाइन र नगदसहित 9 जना मानिसहरूलाई हामी पक्राउ गरेका छौँ। त्यो चाहिँ धेरै दिनको हाम्रो प्रयासपछि यो भ्यालीमा ठुलो सञ्जाल अझ पनि छन् यिनीहरूको, तर अब सूचना अलिकति ढिला यता फेरि सम्प्रेषण होला कि भनेर हामीले चाहिँ अहिले तत्काल गऱ्यो। बाँकी फेरि यसैसँग कनेक्टेडहरू आयो भने यहाँलाई फेरि हामीले दिनेछौँ। पक्राउ परेको गृहको काठमाडौँदेखि पूर्व झापासम्म कनेक्सन भएको प्रहरीले जनाएको छ।